बालेन्द्र शाह। बालेन्द्र शाह जो अहिले नेपालको प्रधानमन्त्री छन्, उनको जन्मदेखि अहिले प्रधानमन्त्री हुँदासम्मको यात्रा इयरली बेसिसमा यहाँ प्रस्तुत गरिएको छ। उनको जन्म विक्रम सम्वत 2047 वैशाख 15मा काठमाडौँको नरदेवीमा जन्म भएको थियो। त्यसपछि उनी प्रारम्भिक शिक्षाको लागि 2064मा एलायन्स एकाडेमीबाट एसएलसी उत्तीर्ण गरेका थिए। एसएलसी दिँदासम्म उनी मध्यम वर्गको विद्यार्थीमा पर्दथे। त्यस लगत्तै उनी 2065देखि 68सम्म हिमालयन व्हाइट हाउस कलेजबाट सिभिल इन्जिनियरिङमा स्नातक गरेका थिए। ब्याचलर चाहिँ उनले सिभिल इन्जिनियरिङमा गरेको हुनाले उनलाई धेरै टेक्निकल नलेजहरू पनि रहेको पाइन्छ। त्यसपछि उनी साङ्गीतिक क्षेत्रमा पनि त्यति नै चर्चा कमाएका थिए। रबाज जस्ता उनले धेरै नाम चर्चित ब्याटलहरू खेलेका थिए। र्याप र व्यावसायिक यात्रा भने उनको 2069 सालदेखि 78 सालसम्म चलेको थियो, जसलाई चाहिँ उनको प्राइम टाइम पनि भन्ने गरिन्छ। 2069 सालमा उनको पहिलो गीत सडक बालक मार्फत साङ्गीतिक क्षेत्रमा प्रवेश गरेका थिए, जुन सडक बालक अहिले पनि धेरै चर्चामा आइरहेको छ। 2070मा रबाज र्याप ब्याटल मार्फत देशभर चर्चित भएका थिए। 2070 पछि उनको साङ्गीतिक यात्रालाई विश्राम दिँदै उनी 2071देखि 73सम्म भारतमा स्ट्रक्चरल इन्जिनियरमा मास्टर्स अध्ययन गरिरहेका थिए। 2074 सालदेखि 2077 सालसम्म स्ट्रक्चरल इन्जिनियरको रूपमा विभिन्न पुनर्निर्माण र व्यावसायिक परियोजनामा संलग्न पनि भएका थिए। त्यसै गरी 2075 सालमा सबिना काफ्लेसँग विवाह भएको थियो, जुन चाहिँ मोरङको उर्लाबारीमा उनको ससुराली रहेको छ। त्यस पश्चात उनी राजनीतिक उदय र मेयर काल चाहिँ उनले सुरुवात गरेका थिए। उनले विभिन्न कालखण्डमा देशको बारेमा धेरै कुराहरू लेख्ने, बोल्ने र त्यसलाई चाहिँ कसरी देशमा समाजसेवा गर्न सकिन्छ भनेर सोच्ने एकजना युवाको रूपमा उनी त्यति बेलासम्म स्थापित भइसकेका त थिएनन्, तर उनी त्यो सोचमा चाहिँ थिए। उनको विवाह पश्चात उनले राजनीतिक यात्रा सुरु गरेका थिए। राजनीतिक उदय र मेयरकाल 2079 सालदेखि 81 सालसम्म उनले सुरु गरिसकेका थिए। 2079 साल जेठमा स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारका रूपमा काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएका थिए। 2069 सालमा चाहिँ हामीले उनलाई धेरैले चिन्न सकेका थियौँ। जसरी उनी बालेन शाह भनेर हामीले चिनिन्थ्यौँ, त्यसपछि हामीले मेयर बालेन शाह भनेर चिन्न सुरु गरेका थियौँ। कसैले पनि सोचेको थिएन कि उनी काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित हुनेछन्। तर परिणाम उनले 60,000 मत प्लस ल्याएर उनले काठमाडौँ महानगरपालिका, जुन चाहिँ देशकै राजधानीमा रहेको ठुलो महानगरपालिकामा उनले मेयर पद जितेका थिए। त्यसै गरी 2080 सालमा उनले मेयर रहेर काम गरिरहँदा उनलाई अन्तर्राष्ट्रिय रूपमा चर्चा टाइम्स 100 नेक्स्ट नामक एउटा पत्रिकामा 100 जनाको लिस्टमा उनको नाम पनि परेको थियो, जसको रिजन थियो काठमाडौँको सहरी सुधार र सांस्कृतिक सम्पदा संरक्षणमा आक्रामक कार्य गरेको हुनाले उनलाई टाइम्स 100 नेक्स्टमा राखिएको थियो। त्यसबाट त उनको अन्तर्राष्ट्रिय रूपमै चर्चा सुरु हुन थाल्यो। 2081 सालमा उनले सामाजिक सञ्जाल र युवा जमातको प्रयोग गर्दै राष्ट्रिय राजनीतिमा प्रभाव विस्तार गर्न थाले। त्यति बेला 2081 सालमा लाग्छ हामीलाई राजनीतिक नेतृत्वले नराम्रो काम गर्दा हामीलाई बालेन शाहको आवश्यकता छ, बालेन्द्र शाह नै प्रधानमन्त्री बन्नुपर्छ, यस्तो तरिकाबाट हुँदैन भनेर चाहिँ त्यति बेलासम्म हाम्रो सोच बदलिसकेको थियो। 2081 सालमै सङ्घीय राजनीति र प्रधानमन्त्री 2082 साल र 82 देखि उनको सङ्घीय राजनीति सुरु भयो। 2082 साल असोजमा जेन्जी आन्दोलन पश्चात उनले ठुलो राजनीतिक दलको विकल्पका रूपमा आएको राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुने निर्णय गरिसकेका रहेछन्।
त्यस पश्चात सङ्घीय निर्वाचनको तयारी गरेका थिए। जसरी काठमाडौँ महानगरपालिकामा उनले चुनाव जितेका थिए, जसरी काठमाडौँ महानगरपालिकामा उनले काम गरेका थिए, त्यही छविका कारण उनी झापा क्षेत्र नम्बर 5 जहाँ चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, त्यहाँ हामी नेपालीले लाग्थ्यो केपी ओलीले हराउने मान्छे कोही पनि छैन, तर त्यसको बावजुद बालेन्द्र शाह झापा क्षेत्र नम्बर 5मा गएर चुनाव लड्ने घोषणा गरे र 2082 साल फागुन 21 को सङ्घीय निर्वाचनमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारी मतान्तरले पराजित गर्दै प्रतिनिधि सभामा निर्वाचित भए। यो निर्वाचित हुँदै गर्दा बालेन्द्र शाहले 68,000 भोट ल्याउने नेपालको पहिलो सङ्घीय संसद पनि बनेका छन्। त्यस पश्चात 2082 साल चैत्र 14 गते 35 वर्षका बालेन्द्र शाह नेपालको इतिहासकै कान्छो मध्येमा एक प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण गरेका छन्। अनि नोटमा हामीले भन्न सक्छौँ, हाल उनको सरकारले 2083 सालको सुरुवाती महिनामा सुशासन र भ्रष्टाचार नियन्त्रणको लागि विशेष कार्ययोजनाहरू अघि सारिरहेको छ, जसमा चाहिँ 100वटा कार्ययोजनामध्ये 12वटा कार्ययोजना त उनले 4 दिनमै सुरु गरिसकेका छन्।